को तपाईहरुले उन्मुक्ति गर्नका लागि काम गर्नुभयो मलाई लाग्छ काम गर्न सक्नु भएको छैन तपाईहरु यही प्रदेशको राजधानी पोखराको सडकपेटीमा आफ्नो दैनिक जीवन गुजारा गर्नका निमित्त सडकपेटी पेटीमा बसेर त्यो खालको काम गरिरहनु भएको अथवा एउटा डोकोमा तरकारी बोकेर भिन्नु भएको तरकारी बोकेर हिँडिरहनु भएको ती विपन्न वर्गको प्रतिनिधित्व गर्नुभयो सक्नु भएन त्यसकारणले गर्दा पनि यो सरकारलाई विश्वास गर्न सक्ने तथ्यहरू कहाँ छन् ती तथ्यहरूमा हामी आधारित हुने कि नहुने हामीले प्रचारबाजी मात्र गरेर पुग्छ वास्तविक यथार्थमा के छ यथार्थ धरातलमा के छ भन्ने कुरा हामीलाई जानकारी छैन त्यसकारणले गर्दाखेरि यो सबै कारणको यो मूल जड कहाँनिर छ यो मूल जडलाई हामीले पक्रिन सकेनौँ वास्तवमा त्यो मूल जडलाई हामीले अझै संरक्षण गर्दै लयौँ र परिणामस्वरूप यो भइरहेको छ यो स्वीकार्नुहुन्न तपाईँहरू यो यसलाई स्वीकार्नुपर्छ यसलाई स्वीकारेर जानुपर्छ सहज रूपमा स्वीकारेर अगाडि बढ्नुपर्छ मैले यो अनुरोध गर्न चाहन्छु मलाई त के लागिरहेको छ भने एउटै कुकरभित्र पकाएको चामल एउटा कुकरभित्र पकाएको चामललाई पनि हामीले यो पाकेको छ कि यो काँचो छ कि भनेर छामिरहनु पर्छ होला र त्यो त सम्भव छैन त किनभने एउटा कुकरभित्र पाकेको भात समान रूपले पाकिरहेको हुन्छ समान रूपले पाकेको हुन्छ डिक्सीमा पकाएको त केही मतलब छैन डिक्सीमा पकाएको भात त्यो हुन सक्छ तर एउटा कुकरभित्र पकाएको भात समान रूपले पाकेको हुन्छ र मैले यो सरकारलाई त्यही अनुरूपले हेरेको छु किनभने केपी शर्मा ओलीबाट जुन प्रकारको कदमहरू चालियो त्यो कदमको पक्ष पोषण गर्ने यो सरकार र यो सरकारले त्यो गतिविधि अगाडि बढाइरहेको छ त्यो त्यही ओली पथलाई चाहिँ यो सरकारले बारम्बार दोहोऱ्याइरहेको छ हामीले विश्वास गर्न सक्छौँ त्यस कारणले सक्दैनौँ र यो विकास र समृद्धिको हुर्मत लिन खोज्ने जनताको निमुखा जनता जसले डोको भोरी तरकारी बोकेर हिँड्छन् र सडक पेटीमा आफ्नो ज्याला मजदुरी गरेर सडक पेटीमा आफ्नो त्यो दिनको रातको छाप टार्नका लागि त्यो खालको यो सङ्घर्ष गरिरहनु भएको छ त्यो जनताको पक्षमा त खै यो तपाईँहरूले गतिलो काम गर्न त सक्नु भएन त यो दुःखद पक्ष हो गण्डकी प्रदेश सरकार ठुला ठुला चमत्कार गरेको भनी एक दुई घन्टा प्रवचन हुन्छ तर प्रदेशको विकास चमत्कारले प्रदेश र राजधानी पोखराका ती सडक पेटीमा घाँस र एक घाँस खानका लागि एक सरो लाउनका लागि सङ्घर्ष गर्ने विपन्न वर्गले महसुस गर्न सकेका छैनन् प्रदेश सरकारले गरेको समृद्धिले उनीहरूको मन आँस्न सकेको छैन एउटा सडक बनेको कुरामा र हामीले केही थान पुलहरू बनाएको सन्दर्भलाई जोडेर हामीले त्यो यो सरकार सफल भयो भन्न सक्छौँ कदापि सक्दैनौँ त्यसका लागि त 3.5 वर्ष यहाँका कति प्रतिशत जनताले थायी रूपमा रोजगारी पाए कति चिजमा प्रदेश आत्मनिर्भर भयो त कुन कुन वस्तुको आयात प्रतिस्थापन गर्न प्रदेश सरकार सक्षम भयो त नियमित बाहेक कुन कुन क्षेत्रमा राजस्व वृद्धि गर्न सफल भयो त यो सरकार सफल भयो त यी विषय छलफलको विषय होइनन् यसै तथ्यले प्रदेश सरकार सफल र असफलताको मापन गर्ने होइन मैले यो अनुरोध गर्न चाहन्छु कोभिड खोप व्यवस्थापन अहिलेसम्म जम्मा 10 लाख डोज मात्र किनेको अरू सबै अनुदानकै भरमा चल्ने परिस्थिति छ 3 करोड नेपालीलाई खोप किनेर लगाउन सक्ने ल्याकत नराख्ने 5 वर्ष म्यान्डेट दिएको जनताको भोटको अवमूल्यन गर्दै र जुन चुनाव गर्ने दुस्साहसले नेपाली जनताको कोभिड खोप पाउने र बाँच्ने अधिकारमाथि खेलवाड भइरहेको छ यसको जिम्मेवारी सरकारले लिनुपर्छ कि पर्दैन मलाई लाग्छ यसको जिम्मेवारी सरकारले लिनुपर्छ यो वास्तवमा भन्यो भने आज प्रदेश सभा प्रदेशभित्र सरकारको उपस्थितिको आशा गरिएका विपन्न वर्गहरू रोग र भोगले छटपटाइरहेका छन् तर सरकार सत्ता जोगाउने अङ्क गणितीयमा नराम्रोसँग जगडिएको छ मानव कि सत्ता पुस्तनी बाजे बराजुले दिएको अनमोल रत्न हो जसमा मात्रै केही कनिष्ठहरूको हात अधिकार छ यो यही एक तन्त्रीय जहानीय शासनका विरुद्धमा पौने 3 करोड जनताहरू सडकमा होमिएका थिएनन् जसमा हामीहरू पनि स्वयं सहभागी थियौँ त के यसको अवसान भइसक्यो म यो प्रश्न गर्न चाहन्छु करिब 3 वर्ष अगाडि हामीले यो 3 वर्ष अगाडि जुन खालको विश्वास दिएका थियौँ यो सरकारलाई त्यो विश्वासको अनुरूप काम गर्न नसकेको अवस्थामा र त्यो विश्वासलाई चाहिँ त्यो विश्वासमाथि घात भइरहेको अवस्थामा हामीले फेरि यो सरकारलाई विश्वास गर्न सक्दैनौँ त्यस कारणले गर्दाखेरि हामीले जुन यो जुन प्रस्ताव आएको छ यो प्रस्तावको हामीले विपक्षमा मतदान गर्नका निमित्त हाम्रा सांसदहरूलाई हामीले हुई जारी गरेका छौँ निर्देशन जारी गरेका छौँ त्यस कारणले गर्दाखेरि कोही पनि तटस्थ नबस्ने र यो सरकारको यो प्रस्तावको विपक्षमा मतदान गर्नका निमित्त मैले यहाँबाट अनुरोध गर्दै मेरो आफ्नो केही भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु धन्यवाद।